प्रस्तुत छ 2077 साल पौष 8 गते बुधबार। तदनुसार ईस्वीसन 2020 डिसेम्बर महीनाको 23 तारिकको राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। राशिफलको यो अंकमा सधैँझै म चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गर्ने गर्दछु। यो हाम्रो पूर्वीय दर्शन अन्तर्गत वैदिक ज्योतिषको ग्रह र ग्रहपिण्डहरूको गणना गर्ने एउटा सामान्य पद्धति अन्तर्गतको प्रक्रिया हो। यो राशिफलको कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। तपाई आफ्नो जन्मकुण्डलीमा आकाशमा भएका सूर्य र सौर्य परिवारका ग्रहपिण्डहरूको के कस्तो ज्योतिषीय प्रभाव परेको छ त्यो कुरो थाहा पाउन चाहनुहुन्छ भने तपाईले मलाई मेल गर्न सक्नुहुन्छ। मेरो मेल आईडी jkpkoirala@gmail.com मा आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानको विवरण सहित मेल गर्न सक्नुहुन्छ अथवा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेसम्म मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। मेरो नम्बर हो 98 14 34 81 11। यसरी तपाईले मेल गरेको अथवा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल पौष 8 गते बुधबार। तदनुसार ईस्वीसन 2020 डिसेम्बर महीनाको 23 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज महानन्दा नवमी, कल्पादी, पाँगा ललितपुरमा वैष्णवी देवी यात्रा, डोटीमा पोखरी जाता, धनगढीमा दुर्गा जाता, धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। आज रुद्राभिषेक, शिववास जुरेको दिन छ अर्थात रुद्री पूजा गर्न मिल्ने दिन र कलश चक्र यो मुहूर्त पनि जुरेको दिन छ। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष थिल्लात्व नवमी तिथि बेलुका 9:53 सम्म, त्यसपछि दशमी तिथि रेवती नक्षत्र भोलि बिहान 6:11 त्यसपछि अश्विनी नक्षत्र, चन्द्रमा मीन राशिमा भोलि बिहान 6:11 सम्म, त्यसपछि मेष राशिमा वरियान योग दिउँसो 3:16 त्यसपछि परिग योग, सुरुमा बालवकरण बिहान 8:56 सम्म, त्यसपछि कौलवकरण बेलुका 9:53 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा उत्पाद योग, चन्द्रमाको रंग पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पूर्व, बारशुल उत्तर दिशामा, काल राहु नैऋत्य दिशामा, नक्षत्रशुल दक्षिण दिशामा। सूर्योदय बिहान 6:53 सूर्यास्त साँझ 5:13। आजका लागि अशुभ समय राहुकाल दिउँसो 12:03 देखि 1:20 सम्म, यमघण्टा बिहान 8:10 देखि 9:28 सम्म, गोलिक काल दिउँसो 10:45 देखि 12:03 सम्म, कालबार बेला बिहान 9:28 देखि 10:45 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा मांगलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभबार बेलाको बिहान 6:53 देखि 8:10 सम्म र साँझ 3:55 देखि 6:55 सम्म। त्यस्तै आज यात्राका लागि पुरुष र महिला दुवै पक्षको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा शुरू गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कीर्तिपुरमा इन्द्रायणी यात्रा, धनिष्ठा पञ्चकको समाप्ति एका बिहानै 6:11 भोलिको मुहूर्त छ। अन्नप्राशन पास्नी गर्न, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। शिलान्यास, सामान्य शिलान्यास, वस्त्राभरण, गुन्यू चोलो, द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने, पुराण श्रवण र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्न अघि आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज मीन राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा मंगल ग्रह समेत मीन राशिमा बसेर महालक्ष्मी योग सिर्जना गर्दैछ। चन्द्रमाको तेस्रो भावमा राहु ग्रह बसेको छ वृष राशिमा। चन्द्रमाको 9औं भावमा वृश्चिक राशिमा शुक्र र केतु ग्रह छन्। चन्द्रमाको 10औं भावमा धनु राशिमा सूर्य र बुधको बुधादित्य योग छ। अनि चन्द्रमाको 11औं भावमा बृहस्पति र शनिश्चर ग्रह बसेका छन् मकर राशिमा।
यो ग्रह परिस्थितिमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना भएकाले गोपनीयता अपनाएमा कुनै काम सम्पादन गर्न सहज हुनेछ। अहिले तपाईले खर्चमा नियन्त्रण गर्नुपर्छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मन दर्शन अध्यात्म वा गूढ रहस्यप्रति आकर्षित बन्नेछ। विवाद वा छलफलका क्रममा आफूलाई संयम बनाएमा सफल हुन सकिन्छ। कडा बोलीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। व्यावसायिक जीवन यथावत रहनेछ। छरछिमेकमा परेको अप्ठ्यारो र असजिलो पुगाउन समय र धन लगानी गर्नुपर्ने हुन सक्छ। परोपकार र दान पुण्यका कार्यबाट लाभ लिन सकिनेछ। आज 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त व्यवसाय वा पेशामा राम्रो उपलब्धि हासिल हुने दिन छ। यात्राबाट निश्चित लाभ प्राप्त हुनेछ। विद्वानहरूका साथमा घुलमिल हुने मौका आउनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा बिहानैदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ। दिक्क लाग्दो समय भएकाले कार्यक्षेत्रमा निष्ठापूर्वक काम गर्न सकिँदैन। बौद्धिक क्षेत्रको छात्र छात्राका लागि चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले तपाईले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित भएको जाति हुनेछ। व्यवसायीहरूका निमित्त आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पूर्ण भरोसा गर्ने पनि दिन होइन। गृहिणीहरूका लागि आज घर बाहिर जाँदै हुनुहुन्छ भने विशेष गरी बहुमूल्य गरगहना नलगाउनु राम्रो हुन्छ अनि हरेक समय माल सामानको ख्याल राख्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि राज्य पक्ष वा कुनै सरकारी काम सम्पादन गर्ने वा त्यस पाटोमा काम गरेर यश आर्जन गर्ने राम्रो दिन छ। पछाडि बसेर आलोचना गर्ने वा खिसीट्युरी गरेर होच्याउन प्रयास गर्ने व्यक्तिहरूको मनोबल गिर्नेछ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ, जसबाट यश, सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुने समय हो। प्रशंसा बढुवा वा जिम्मेवारी मिल्न सक्छ। प्रेम जीवनले नयाँ मोड लिन सक्छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय हो। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट खुसी व्यक्त गर्नेछन्। आज 11औं भावमा अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय हो। परीक्षा वा अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। परदेशीहरूका निमित्त कार्यक्षेत्रमा बोझ बढ्ने सम्भावना भएकाले धेरै मेहनत गर्नुपर्छ। ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज मनमा जोश, जाँगर र उमङ्ग पलाउने राम्रो समय छ। तर फल प्राप्तिप्रति बढी आशावादी बन्ने समय चाहिँ होइन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्त गर्न योजना बनाउने राम्रो समय छ। वैदेशिक प्रयोजनको कुनै काम गर्न अनुकूल समय छ। व्यवसायीहरूका निमित्त कर, ट्याक्स वा कुनै प्रशासनिक काम अड्किएको छ भने आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि छोराछोरीबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। व्यक्तिगत कार्यका लागि केही रकम र समयको आवश्यकता पर्न सक्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि नाम, दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुने दिन छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा मातापिताको सहयोग र सुझाव प्राप्त होला। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। पारम्परिक काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। प्रशस्त आमदानी हुनेछ। यद्यपि मान सम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि देखिन्छ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। 10औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला।
परदेशीहरूका निमित्त प्रसिद्धि र सम्मानमा वृद्धि हुने दिन छ। विद्वानहरूका साथमा घुलमिल हुने मौका आउनेछ। विपरीत लिङ्गी साथीबाट सहायता मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको मेहनत र प्रयासले भविष्यमा तपाईँको कार्यक्षेत्रका लागि एउटा ठोस उपलब्धि बन्ने अवसर पाउन सक्छ। अल्छी नगर्नुहोला। व्यवसायीहरूका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। गृहिणीहरूका लागि कामकाजी महिलाले कार्यक्षेत्रमा राम्रो प्रगति गर्ने र नाफा कमाउने समय छ। जागिर खोज्दै हुनुहुन्छ भने प्रयास गर्ने दिन हो। दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णुवे नमः भगवान नारायणको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि पुराना कुरा र यादमा आजको कुनै समय बित्ने देखिन्छ। बिछोडिएका आफन्त वा प्रेमी प्रेमिकाको अचानक मिलन हुने समय हो। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा घरमा मान्यजनको इच्छा अनुसार चल्नुपर्ने समय छ। तिनको सामिप्य प्राप्त हुनाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता बढ्नेछ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। कुनै लाभदायक समाचार सुन्न पाइनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्दैछन्। यात्राको समय छ। तीर्थ व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। आज 9औं भाव अर्थात् भाग्य स्थानमा चन्द्र गोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्ध वृद्धले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। परदेशीहरूका निमित्त शत्रु र प्रतिस्पर्धीले प्रतिष्ठा बिगार्ने प्रयास गर्नेछन्। यद्यपि पेशागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ, तर कामको बोझ बढ्नाले थकानको अनुभूति हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा तपाईँको कामको प्रशंसा हुनेछ अथवा तपाईँको व्याख्यान र भाषणले सँगै साथी आकर्षित हुनेछन्। आज अरूमाथि छाप छोड्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झागिदिएर मौलाउने अवसर पाउनेछ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। यद्यपि शरीर चुस्त दुरुस्त र फुर्तिलो हुनाले सबै काम सम्पन्न हुने दिन छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि दैनिक कामकाज एवं घर परिवारका सानातिना समस्या हल गर्न ध्यान केन्द्रित हुने दिन हो। तर याद गर्नुहोला, आज प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने समय छ। त्यसैले गर्नु नपर्ने कामबाट जोगिनु राम्रो हुन्छ। ठूलो र महत्वपूर्ण काम हो भने आज नगर्नु नै राम्रो हुन्छ। नगदको कारोबारमा पनि सतर्क रहनुहोला। हिसाब गडबडाउने वा लेनदेनमा विवाद हुने सम्भावना छ। सँगै साथी र पार्टनरको समेत साथ लिन सकिने छैन। सवारी साधन हाँक्दा वा बाटो काट्दा सचेतता अपनाएको राम्रो हुन्छ। आज 8औं भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्र गोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै गुप्त योजना, रहस्यात्मक विषय वा भित्री विचार सलबलाउने समय छ। आज आनन्दातिरेकमा भ्रमित बन्न सकिन्छ। सचेत हुनुपर्छ। परदेशीहरूका निमित्त विवेक र बुद्धिको प्रयोग गरी आज प्रतिष्ठा कायम राख्ने मौका पाउनुहुनेछ। तर पनि आज कल्पना र भावुकतामा मन रुमल्लिने दिन हो। सचेत हुनुपर्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रमा देखिएको बोझ घरमा लिएर जानु हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईँलाई साथ दिनेछ। व्यवसायीहरूका निमित्त होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्नुपर्नेछ। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अप्नाउने, दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक माहौल ठिकै भएको समय छ।
आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको केही समय आफ्नो अन्तरङ्ग व्यक्तित्वसँगको भलाकुसारी र उठबसमा व्यतीत हुन सक्छ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सकारात्मक र यादगार बन्ने दिन हो। आन्तरिक तृष्णाको परिपूर्ति हुने समय छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनमा रमाउन पाउनुहुनेछ। रमाइलो यात्रा हुन सक्छ। मिठो खान र राम्रो लगाउन पाइने दिन हो। साझेदारी र सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने तुरन्त थालनी गर्नुहोस्। दूरगामी फाइदा लिन सक्नुहुन्छ। आर्थिक पक्ष सबल देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। आज 7औं भावमा चन्द्रगोचर रहेको दिन हो। कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज मन हलुका र चङ्गा हुने समय छ। आजको केही समय व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्न सक्छ। परदेशीहरूका निमित्त विलासिताका सामग्रीमा खर्च बढ्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। घर परिवारमा कुनै शुभ संस्कार सम्पन्न हुने संकेत पनि छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा असीमित आनन्द भोग्ने आकांक्षाहरू मनभित्र बारम्बार सलबलाउन सक्छन्। आफन्त इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। बौद्धिक क्षेत्रका छात्र छात्राका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। व्यवसायीहरूका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर आकस्मिक खर्चमा वृद्धि हुनेछ। गृहिणीहरूका लागि सुरुमा आपसी सम्बन्धमा चिसोपन देखिन सक्छ। तर दाम्पत्य जीवनमा सकेसम्म एक अर्काको खुशी र आवश्यकतालाई बुझी कार्य गर्ने प्रयास हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि हाके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिने दिन हो। तर आज रिस, राग, आवेग र क्रोधलाई हर सम्भव नियन्त्रण गर्नुपर्ने समय छ। प्रतियोगी र प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। घर परिवार र साथीभाइको राम्रो साथ सहयोग प्राप्त हुनेछ। जीवनसंगीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। आफ्नो वा परिवारका कुनै सदस्यको स्वास्थ्य स्थितिमा कुनै समस्या देखिएका छन् भने आत्तिनु पर्दैन, ठिक हुँदै जानेछ। पुरानो लेनदेन वा कारोबारको फरक फरछोड गर्ने दिन हो। आज 6औं भाव अर्थात् शत्रु भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा चिन्ता, शंका र प्रतिद्वन्दिता बढ्ने समय छ। त्यसैले आज अहंकार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। परदेशीहरूका निमित्त मेहनतको राम्रो नतिजा हात पर्नेछ। नयाँ नयाँ व्यक्तिहरूसित सम्पर्क हुनाले भाग्य बढ्नेछ। पुराना साथीभाइसित भेटघाट हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। जस्तै भए पनि तपाईँले रिस र आवेगमा नियन्त्रण गर्नुपर्छ। बौद्धिक क्षेत्रको छात्र छात्राका लागि कुनै विवाद, प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने आज चुनौती झेलेर अघि बढ्ने समय हो। अल्छी नगर्नुहोला। योजनाबद्ध तयारीमा जुट्नु आवश्यक हुन्छ। व्यवसायीहरूका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्दै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। गृहिणीहरूका लागि विभिन्न कुराको लाभ हुने समय छ। रगत र नसाका रोगीहरूले व्यायाम र खानपानमा सतर्कता अपनाएको राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता अश्विनी कुमारहरूको मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन ज्ञान र सिप बाँडेर जस लिने समय हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। बोलीमा सरस्वतीको वास छ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। साहित्यिक, बौद्धिक तथा प्राज्ञिक गतिविधिमा संलग्न हुने समय छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। आजको चिन्तन र विचारले काम गर्न सक्छ। स्वास्थ्य सबल रहनेछ। भोग विलासमा मन जानेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। गरेका कामको प्रशंसा हुनेछ। काम धन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। आज 5औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि
कुनै प्राविधिक वा सिपमूलक क्षेत्रमा आकर्षण बढ्न सक्छ। ज्ञान बढाएर व्यक्तित्व विकास गर्ने समय हो, केही गरौं भन्ने लागेको छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनाले जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत तुल्याउन सकिनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सचेत भएर काम गर्नुपर्ने दिन हो। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लगाउन सक्छन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडी सूत्र पत्ता लाग्नेछ। व्यवसायीहरूका निमित्त कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। दाम्पत्य जीवनमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका लागि केही धन रकम खर्च हुन सक्छ। आजका लागि शुभ रंग हलुका नीलो वा आकाशे, शुभ अंक 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको काममा विविध चुनौतीको सामना गर्नु परे पनि सफलता हासिल हुने दिन हो। आज खास गरी घर बाहिर बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्छन्। यता घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्ने दिन छ। शरीर फुर्तिलो हुने र जागर बढ्ने समय छ। तर अरू काम छाडेर आज केही समय घर गृहस्थी र पारिवारिक समस्या सुल्झाउन दिनुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्ने अथवा आयात निर्यात वा मार्केटिङ गर्नेहरूका लागि आज विशेष दिन बन्न सक्छ। नचिताएको ठाउँबाट अचानक धन प्राप्तिको सम्भावना पनि देखिन्छ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घरायसी सुख सुविधाका वस्तुको जोहो गर्दै समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। परदेशीहरूका निमित्त अत्यन्त सुख भोग गर्न पाइनेछ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्वपूर्ण व्यक्तित्व र विद्वानहरू सम्पर्कमा रहनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफन्त, इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम्रो रमाइलो गर्ने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौं कि त्यो गरौं भन्ने अलमल हुन सक्छ। व्यवसायीहरूका निमित्त आज भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। गृहिणीहरूका लागि पतिको कार्यक्षेत्र, व्यापार वा व्यवसायबाट पर्याप्त लाभ मिल्नेछ। कुरा काट्ने शत्रु र प्रतिस्पर्धीले हानि पुर्याउन सक्दैनन्। बुढाबुढी वा परपाहुनाको हेरचाह गर्ने दिन हो। आजका लागि शुभ रंग रातो वा पहेँलो, शुभ अंक 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूले पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्न सक्ने समय छ। परोपकारी कामबाट प्रशंसा मिल्नेछ। सहयोगको अपेक्षा गर्दै कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरी आएका कामधन्दा, बन्द व्यापार र रोजगारीका क्षेत्रमा सदाझै राम्रै समय छ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। कुटुम्बका तर्फबाट कुनै महत्वपूर्ण काममा सहकार्य हुन सक्छ। मित्रवर्ग वा बन्धु बान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पुराना साथीभाइ र दौतरीको काममा दौडधुप गर्नुपर्ने समय छ। हुन सक्छ आज बाल्य अवस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। परदेशीहरूका निमित्त आजको दिन मानसिक तनाव र चिन्ता बढ्ने समय हो। शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति ध्यान केन्द्रित हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा एकान्तमा र एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घरायसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोस्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिने समय छ। व्यवसायीहरूका निमित्त अप्रत्याशित ढंगले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रदै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। गृहिणीहरूका लागि पतिबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट गर्ने अवसर जुट्न सक्छ वा फोनमै भए पनि कुराकानी हुनेछ। आजका लागि शुभ रंग पहेँलो, शुभ अंक 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मिठो खाने र राम्रो लगाउने अनुकूल समय छ।
आज आकस्मिक रूपमा धनलाभको योग छ। कार्यक्षेत्र वा व्यवसायमा पनि नचिताएको कुनै उपलब्धि प्राप्त हुनेछ। मनमा आभूषण, श्रृंगार, साजसज्जा, फेसन डिजाइन वा संचार उपकरण मध्ये कुनै वस्तु जुटाउने तीर्षना जाग्नेछ। घर परिवारमा पनि खुशीको माहौल देखा पर्नेछ। धार्मिक सामाजिक कामको दायित्व लिनुपर्ने हुन्छ। भाँडाकुँडा वा कुनै घरायसी बन्दोबस्तका सरसामान खरिद गर्न धन खर्च हुन सक्छ। बोलीमा पूर्ण प्रभाव रहनेछ। तर्क वितर्क र वाद विवादमा विजय प्राप्त हुनेछ। चेलीबेटीका माध्यमबाट कुनै काम बन्न सक्छ। दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आश मारेको सम्पत्ति फिर्ता आउने समय छ। आज उधारोमा गएको वा फँसेको धन उकास्न योजना बनाउनुहोस्। परदेशीहरूका निमित्त मित्र र सहयोगीहरूले सहायता गर्नेछन्। व्यापार व्यवसायलाई बढाउने र चम्काउने अवसर मिल्नेछ। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ। ख्याल राख्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफ्नो लक्ष्यप्रति सँगी साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ, तर रिस र आवेशमा कन्ट्रोल गर्नुहोला। व्यवसायीहरूका निमित्त लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक रूपमा बढोत्तरी समेत हुन सक्छ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्ने समय छ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा केन्द्रित बन्न सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता देवी लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि नयाँ जोश र जागर पलाउने राम्रो समय छ। इच्छा शक्ति जुटाउनुपर्छ। मित्र र सहयोगीहरूले पनि सहयोग गर्ने तत्परता देखाउनेछन्, किनभने आज भोलिको भरमा कुनै महत्वपूर्ण काम निप्ट्याउन सक्नुहुन्छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। आज रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्ने समय छ। नोकरी र बन्द व्यापारबाट सन्तोष लिन सकिनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय आएको छ। हाके ताकेका काम बन्नेछन्। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा विचारहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ भन्ने बुझ्नुहोला। परदेशीहरूका निमित्त व्यापार व्यवसाय वा पेसामा राम्रो प्रगति हुनेछ। व्यापारको विस्तार समेत हुन सक्छ, तर छिटो धन कमाउने प्रवृत्तिमा अंकुश लगाउनु बेस हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आएका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। बौद्धिक क्षेत्रमा छात्र छात्राका लागि आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुन्छ। यसरी नै तपाईँको बौद्धिक क्षमतामा सुधार हुनेछ अनि केही गर्छु भन्ने आत्मविश्वास जाग्नेछ। व्यवसायीहरूका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोत वृद्धि गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि रुचि र इच्छा अनुसार समय बित्नेछ। पारिवारिक कारणले दाम्पत्य जीवनमा मतभेद देखिनेछ। यद्यपि एक अर्काप्रतिको समर्पण भाव र माया प्रीति कायम नै रहने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौं। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे पनि हुन सक्छन्, किनभने यो केवल चन्द्रगोचरका आधारमा विश्लेषण गरिएको फलादेश हो। त्यसैले तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्नेछ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 19 डिग्री सेल्सियस र न्यूनतम तापमान 5 डिग्री सेल्सियस रहने सम्भावना छ। तुवालो मिश्रित घमाइलो दिन हुनेछ। पूर्वी नेपालको हकमा बिहानी पख सामान्य तुवालो देखिन सक्छ। तराई क्षेत्रमा कतै कतै हुस्सो पनि लाग्न सक्छ, तर दिन घमाइलो नै रहनेछ। बेलुका राति मौसम सफा रहनेछ, तर चिसो बढ्ने सम्भावना देखिन्छ। पश्चिमी नेपालको हकमा पनि मौसम सामान्य नै रहनेछ। बिहानी पख तुवालो र बेलुकी पख आकाशमा बादलका थेग्ला थेग्ली देखिन सक्ने सम्भावना छ। तराई क्षेत्रमा हुस्सो लाग्नेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा चाहन्छु।
यहाँहरूको आजको दिन मंगलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।